बेलारूसमा शरण लिएका भनिएका वाग्नर समूहका नेता यफगेनी प्रिगोजिन हराएको आशंका गरिएको छ गत महिना बेलारूसका राष्ट्रपति अलेक्जेण्डर डुका सेन्को मध्यस्थतामा वाग्नर समूहले कुका लागि मस्कोतर्फ बढ़ाएको कदम फिर्ता लिएको थियो र प्रिगोजेनसहित यो समूह बेलारूस प्रस्थान गरेको स्वयं लुका सेन्कोले नै मीडियामा बताएका थिए लुका सेन्कोले प्रिगोजिनलाई बेलारूसले शरण दिन सहमति जनाएका थिए त्यसपछि नै प्रिगोजिन विरूद्धको देशद्रोह लगायत आपराधिक मुद्दा फिर्ता भएसँगै रूसमा गृह युद्धको अवस्था टरेको थियो तर लुकासेनकोले नै प्रिगोजिन बेलारूसमा नभएको बताएका छन् लुकासेनकोले पत्रकारहरूसँग कुराकानी गर्दै प्रिगोजिन रूसको दोस्रो ठूलो शहर सेन्ट पिटरबर्ग गएको हुन सक्ने अथवा मस्कोतिर गएको हुन सक्ने बताएका छन् उनले प्रिगोजिन ठ्याक्कै कहाँ छन् भनेर खुलाउन सकेनन् लुकासेनकोले प्रिगोजिन अहिले पनि रूसमै रहेको र बेलारूसमा कुनै पनि लडाकु समूहले आफ्नो विद्रोह अन्त्यका लागि सम्झौता नगरेको दावी समेत गरेका छन् मिन्सको प्रेसिडेन्ट बिल्डिङ अफ इभिडेन्समा साढे तीन घण्टा लामो गोलमेच वार्तामा उनले एएफपी लगायत अन्तर्राष्ट्रिय र बेलारुसका पत्रकारहरूसँग कुराकानी गरेका थिए सो क्रममा उनले प्रिगोजिन स्वतन्त्र व्यक्ति भएको भन्ने कुरा आफूलाई निश्चित रूपमा थाहा भएको बताउँदै भने मैले हिजो उनीसँग फोनमा कुरा गरेको थिए क्रेमलिनले असफल विद्रोहमा भाग लिएकाहरूलाई बेलारूस जान प्रस्ताव गरे पनि वाग्नरका सदस्यहरूले बेलारूसमा शिविर स्थापना नगरेको उनले बताए लुका सेन्कोले भने अहिले उनीहरूको स्थानान्तरण र व्यवस्थापनको प्रक्रिया तय भएको छैन उनले थपे यो निर्णय उनको होइन मस्को हो यता रूसी अधिकारीहरूले भने प्रिगोजिनको व्यवसाय बन्द गराउँदै हिँडेका छन् साथै उनी रहन सक्ने स्थानहरूमा छापा मारिरहेको कतिपय भिडियोहरू समेत मिडियाहरूमा आएका छन् रूसी संचार माध्यमले बुधबार प्रसारण गरेको तस्विरमा प्रहरी प्रिगोजिनको विशाल र विलासी भवनमा जुन पच्चीसमा हेलिकप्टर पार्किङ गरी राखिएको अवस्थामा प्रवेश गरेको देखिएको छ तस्बीरमा प्रहरीले रुबल र डलर सुनका सिक्का हतियार विगले भरिएको कोठरी र प्रिगोजिनको नाममा थुप्रै राहदानी र रा विभिन्न व्यक्तिको फोटो फेला परेको देखिएको छ यसले सैन्य विद्रोहको असफल प्रयास गरेका वाग्नर प्रमुख यभगगेनी प्रिगोजिनको तेजबोध गर्न खोजेको जस्तो देखिने अभियान रुसी सरकारले शुरू गरेको पनि संकेत दिएको छ किनभने प्रिगोजिनको आपराधिक पृष्ठभूमि खेलाउँदै रुसी सरकार नियन्त्रित च्यानलहरूले प्रिगोजिन लालचबाट निर्देशित भएको र उनको सम्बन्ध विदेशी गुप्तसरसँग रहेको दावी गरिरहेका छन् रुसको सरकारी संयन्त्रबाट प्रिगोजिनको व्यक्तिगत जीवन र उनको पृष्ठभूमिबारे यति धेरै नकारात्मक तथा हानिकारक विवरण प्रसारित भएको यो पहिलो पटक हो केही समय अघिसम्म पनि रुसी टेलिभिजनहरूले भाड़ाका सैनिकहरूको समूह वाग्नरलाई सकारात्मक क ढङ्गले प्रस्तुत गरिरहेका थिए